Galaxy News Hour Live। पशुपतिनाथको गर्भगृहमा राखिसकिएको सुनको जलहरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झिकेर नाप जाँच गर्नुपर्ने अवस्था आउनु जति लाजमर्दो छ, नाप जाँचपछि प्राप्त तथ्यहरू थप अत्यास लाग्दा छन्। जलहरीमा अङ्कित नामहरूमा देशका तत्कालीन राष्ट्रपति र प्रधानमन्त्री मात्र होइन, केही व्यापारीका नाम समेत भेटिएका छन्। अदालतमा भ्रष्टाचार मुद्दा खेपिरहेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङको नाम पनि स्वर्णिम जलहरीमा कुँदिएको पाइएको छ। गुरुङ ललिता निवास जग्गा घोटाला काण्डका एक अभियुक्त हुन्। उनी धरौटीमा रिहा भएका हुन्। मुद्दा विशेष अदालतमा अझै विचाराधीन छ। गुरुङको के योगदान थियो र जलहरीमा किन नाम लेखियो भनेर कोषले केही सार्वजनिक गरेको छैन। बरु यसले कोषका पदाधिकारीका थप बदमाशीलाई उजागर गरेको छ। सरकारले 30 करोड दिने भएपछि पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपैयाँ जलहरीमा खर्च गरेको थियो। तर जलहरीका नाममा थुप्रै दाताहरूबाट नगद रकम उठेको थियो। कतिपयले बहुमूल्य धातुहरू पनि चढाएका थिए। तर कोषले जलहरीका लागि उठाएको दातव्य र दाताको सूची विवरण देखाउन सकेको छैन। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले 3 करोड रुपैयाँ दिएको भनिए पनि त्यसको हिसाब कतै देखिँदैन। यसले प्रकरणलाई झन शङ्कास्पद बनाएको छ। त्यसैले केवल जलहरीमा सुनको परिमाण जाँचेर मात्र सत्यको गहिराईमा अख्तियार पुग्न सक्दैन। बरु समग्र जलहरी प्रकरणको योजना तर्जुमादेखि दातव्य सङ्कलन, खर्च र उपयोगको पक्ष पनि केलाउनु पर्ने देखिएको छ। ग्यालेक्सी न्युज आवरमा आज जलहरीको सुन नापजाँच गर्दा देखिएका अनेक गडबडीका आयामहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। पशुपतिनाथको जलहरीमा किनेकै मात्रामा सुन भेटिए पनि अन्य दातव्यको हिसाब गोलमाल। भ्रष्टाचार मुद्दा खेपिरहेका व्यापारी गुरुङको नाम देखियो, योगदान खुलेन। सेनाको आकार घटाउन सरकारले कुनै धारणा नबनाएको रक्षा मन्त्रीको प्रष्टीकरण। सांसदमा अपेक्षा पूरा गर्न नसक्दा पर्यटन मन्त्रीद्वारा दुःख व्यक्त। अर्थमन्त्री भन्छन् बजेट संशोधन बिनै पारित हुन्छ। गम्भीर प्रकरणमा मुछिएका न्यायाधीशमाथि कारवाही नगरी न्याय परिषदको ध्यान नियुक्तितिर। उच्च अदालतमा पदपूर्ति गर्न पर्सि अर्को बैठक बस्ने। विद्रोहबाट पछि हटे पनि वाग्नर समूह रुसी स्थायित्वका लागि चुनौतीपूर्ण रहेको क्रेमलिनको ठहर। राष्ट्रपति पुटिनका पक्षमा एकताबद्ध रहन देशवासीलाई प्रधानमन्त्री मिशुस्टिनको आग्रह। र सातौं प्रधानमन्त्री कप इन्डिया राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल प्रतियोगिता असार 22 देखि हुने। उपाधि विजेताले 6 लाख पाउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 सालमै थालेको पशुपतिनाथ मन्दिरमा प्रयोग गरिएको सुनको जलहरी प्रकरणको अनुसन्धान अझै सकेको छैन। पछिल्लो पटक संसदमा समेत प्रश्न उठेपछि तातेको अख्तियारले आइतबार पहिलो पटक विज्ञ सहितको टोली लिएर पशुपतिको गर्भगृहमा राखिएको सुनको जलहरी झिकेर जाँच गरेको छ। धार्मिक, पुरातात्विक एवं सांस्कृतिक रूपले असाध्य महत्त्वपूर्ण यस स्थलको संवेदनशील ठाउँमा जडान गरिसकेको सुनको जलहरीको गुणस्तरबारे प्रश्न उठेपछि झिकेर यकिन गर्नुपर्ने अवस्था आउनु लज्जास्पद त छ नै। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीमाथि पनि कैयौँ प्रश्न तेर्सिएका छन्। नाप जाँचबाट प्राप्त तथ्यहरू के हुन् त? ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीको प्रस्तुति। आइतबार पशुपतिनाथ परिसरमा जे भयो त्यो नहुनुपर्ने थियो। यो पाशुपत क्षेत्र हिन्दूहरूको आस्था र विश्वासको धरोहर त हो नै, नेपाल राष्ट्रकै प्राचीन इतिहास जोडिएको पुरातात्विक सम्पदा स्थल पनि हो। यहाँ पूजा अर्चनाका लागि देश विदेशबाट दिनहुँ हजारौं भक्तजन आउँछन्। यसरी आएका भक्तजनलाई आइतबार दिउँसो 2 बजेदेखि नै मन्दिर प्रवेश गर्न रोक लगाइएको थियो। कारण हो यही मन्दिरको मुख्य पूजा अर्चना गर्ने ठाउँ पवित्र गर्भस्थलमा चढाइएको सुनको जलहरी लगाउँदा देखिएको बदनियत। सुनको गुणस्तर र तौलमाथि प्रश्न तेर्सिएपछि अख्तियारले छानबिन नगरेको भनेर पछिल्लो समय संसदमा समेत आवाज उठेपछि मात्र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापजाँच गरेको छ।
अख्तियारले पशुपतिनाथमा जडान गरिसकेको जलहरी जाँच्ने योजना बनाई सहसचिवको नेतृत्वमा विज्ञ सहितको टोली लिएर भक्तजनलाई गेटमै थुनेर सुनको नापजाँच प्रक्रिया थाल्यो। नापजाँचका लागि त्रिपाल टाँगेर छुट्टै स्थल पनि बनाइएको थियो। सेना प्रहरीको उच्च तैनाती थियो भने नयाँ सीसीटीभी जडान पनि गरिएको थियो। पशुपतिमा साँझ 6 बजे हुने नियमित पूजालाई 3 बजे नै सकाइएको थियो। कोषका पदाधिकारी, स्थानीय जनप्रतिनिधि, पुरातत्व विभाग, नापतोल विभाग र सुन चाँदी व्यवसायी सङ्घका प्रतिनिधि सहितको टोलीले करिब 2 घण्टा लगाएर जलहरीका विभिन्न भागमा प्रयोग गरिएको सुन निकालिएको थियो। पहिल्यै तामाको पाताले मोरिएको जलहरीमा पछि 2 तहको चाँदीको पाता राखी चम्किलो बनाइएको थियो। त्यही चाँदीको रिङमाथि थपिएको थियो 108 किलोको सुनको जलहरी। त्यही जलहरीका 11 टुक्रा अख्तियारले झिक्न लगाएर आइतबार साँझदेखि जोख्न सुरु गरी सोमबार बिहान 2 बजे सम्पन्न गरेको थियो, जसमा सुनका रिङ 3, बासुकी नाग 1, जलधारा 1, जलारी 3 र नाग 3 थान रहेका छन्। 3 को तौल 106.4325 किलो रहेको छ। यो त जलहरीमा राखिएको सुनको तौल भयो। यसबाहेक प्रयोग नभएका र सेफमा जतन साथ राखिएका सुन पनि जोखिएको छ, जसमा सुनका 27 थान किला, सुनको पाता 1 थान, तार 7 थान र टुक्रा टाक्री सुन 5 थान रहेको छ। 3 को तौल 1.03575 किलो रहेको छ। जलहरी सहितको यो सबैको तौल जोड्दा जम्मा 107 किलो भन्दा केही बढी हुन्छ। अर्थात् बाहिर भने जस्तो 10 किलो कम सुन भएको हल्ला यो जाँचले असत्य साबित गरिदिएको छ। तर अख्तियारको टोलीले जलहरी उप्काउँदा भने अर्को अचम्मको तथ्य बाहिरिएको छ। यो जलहरी उप्काउँदा साक्षी बनेका एक अधिकारीका अनुसार उक्त जलहरीमा 13 जना व्यक्तिको नाम कुँदिएको देखिएको छ, जसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री भानुभक्त ढकाल, सदस्य सचिव प्रदीप ढकाल, कोषाध्यक्ष मिलन थापा र व्यापारी मिनबहादुर गुरुङसहित केही पर्यटन मन्त्रालयका कर्मचारी र मन्दिरका भट्टहरूको नाम छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा अभियुक्त एवं भाटबटिनी सुपरमार्केटका सञ्चालक गुरुङको नाम जलहरी कुद्दा आवश्यक पर्ने रकम दिए बापत राखिएको भनिएको छ। गुरुङले करिब 3 करोड रुपैयाँ सहयोग गरेको भनिए पनि कोषको हिसाबमा उक्त रकम उल्लेख छैन। सो कार्यमा सहभागी एक अधिकारीका अनुसार अख्तियारले सुन जाँच गर्ने क्रममा मन्दिरका एक भट्टले दाताबाट प्राप्त सुन भन्दै 1 किलो बराबरको सुन जाँच्न भनेका थिए। तर अख्तियार टोलीले जलहरीको सुन मात्रै जाँच्ने अख्तियारी भएको भन्दै अन्य सुनबारे चासो नराख्ने प्रतिक्रिया दिएको थियो। झन्डै 1 किलो बराबरको सुन देखाएका भट्टको सुन जलहरी राख्ने बेला नै आएको देखिएको छ। उक्त समय जलहरी प्रयोजनका लागि कोषले छुट्टै खाता खोलेको थियो। दाताहरूले नगद र जिन्सी सहयोग गरेका थिए। जलहरी जस्तो महत्त्वपूर्ण कार्यका लागि कतिपयले मोटो रकम र सुन जस्ता मूल्यवान धातु दान गरेका थिए, तर तिनको हिसाब किताब पनि कतै देखाइएको छैन। जलहरीका लागि खोलिएको खातामा 43 लाख रुपैयाँ मात्रै बाँकी देखिएको छ। अख्तियारले उक्त जलहरीको तौल र गुणस्तरको प्रतिवेदन बनाएर लगेको छ। उसका अनुसार अनुसन्धान प्रक्रिया अझै नसकिएको हुँदा मुद्दा प्रक्रियामा जाँदा मात्रै यो प्रतिवेदनमा भएका कुरा बाहिर आउनेछन्। तामा र चाँदी जडित जलहरीमा सुन राख्ने योजना तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा भएको थियो। ओलीको निर्देशनमा सरकारले 30 करोड बजेट दिएको थियो भने कोषले 50 करोड थपेर 80 करोडमा सुनको जलहरी राख्ने काम सम्पन्न भएको थियो। जलहरी प्रकरणमा मुख्य भूमिका खेलेका कोषका तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव मिलन थापा थिए। उनैलाई 2077 माघ 14 गते बसेको कोषको सञ्चालक परिषदको बैठकले सुन खरिद गर्नका लागि उनी सहितका पदाधिकारीलाई जिम्मा दिएको थियो। नेपाल राष्ट्र बैंकका तत्कालीन कार्यकारी निर्देशक रेवती प्रसाद नेपालसँग भएको सुन खरिद सम्झौता अनुसार कोषले 108 किलो सुन खरिद गरेको देखिन्छ। तर कोषको हिसाबमा भने 103 किलो सुन खरिद गरेको देखिन्छ। बाँकी अन्य धातुहरू खरिद गरेको बिल बिजकमा देखिन्छ। यही सुनको जलहरी प्रकरणमा घोटाला भएको विषयमा अख्तियारले झन्डै 2 वर्ष अगाडि छानबिन सुरु गरेको थियो। 2078 भदौमै अनुसन्धान सुरु गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बल्ल जलहरीको नाप जाँच लियो। जलहरी प्रकरणको अनुसन्धान किन ढिला भयो र अबको प्रक्रिया कसरी अगाडि बढ्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले नै अख्तियारका प्रवक्ता भोला दाहाललाई सोधेका छन्। अब यो जलहरीको विषयमा आयोगले छुट्टै अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान भइरहेको अवस्था हो। अनुसन्धान टुङ्गिएको अवस्था छैन। हिजो भर्खर गएर जस्तो आएको अनुसन्धान अधिकृत सहितको टोली गएर त्यो जलहरीको नाप जाँचको कार्य चाहिँ भएको अब सबै मिडियाबाटै सार्वजनिक भएकै विषय हो।
अब थप अरू विषय आयोगको अनुसन्धान प्रक्रिया गोप्य रहने भएको हुँदा यस विषयमा अरू थप केही जानकारीहरू भोलि अनुसन्धान टुङ्गिसकेपछि बाहिर आउला। अब अहिले चाहिँ अनुसन्धान टुङ्गिएको छैन र अनुसन्धान भइरहेको छ। आयोगमा एउटा मात्रै उजुरी हुँदैन, हजारौँ उजुरीहरू हुन्छन् र ती सबै उजुरीहरूको आयोगले सबैलाई छानबिन गर्नुपर्ने हुन्छ र छानबिन गर्ने क्रममा तथ्य प्रमाणहरू जुटाउने अवस्थामा छिटो तथ्य प्रमाणहरू जुटेको अवस्थामा त्यो कुनै पनि अनुसन्धान छिटो टुङ्गिन्छ र कुनै अनुसन्धानमा तथ्य प्रमाणहरू कलेक्सन गर्ने क्रममा अलिकति ढिलाइ भयो भने त्यसले अनुसन्धानमा केही समय लिन सक्छ भन्ने नै हो। पशुपतिको जलहरी प्रकरणमा संसदीय छानबिनको माग उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनप्रति आशंका गर्दै नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिनको माग गरेका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद पौडेलले उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले सुनको तौल र गुणस्तर जाँचेकाले उसको छानबिनप्रति विश्वस्त हुने आधार नरहेको भन्दै सत्य तथ्य बाहिर ल्याउन संसदले नै छानबिन समिति बनाउनु पर्ने माग गरे। दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। जलहरी राख्दा पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिव रहेका प्रदीप ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 1 करोड 44 लाख रुपैयाँ गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा कोषका पूर्व सदस्य सचिव ढकाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनी 2074 साउन 32 देखि 4 वर्ष कोषका सदस्य सचिवको जिम्मेवारीमा थिए। उनको कुल सम्पत्ति 7 करोड 84 लाख देखिएको र त्यसमध्ये 6 करोड 39 लाख 93 हजार रुपैयाँको मात्र स्रोत भेटिएको अख्तियारले जनाएको छ। 1 करोड 44 लाख 11 हजार रुपैयाँको वैध स्रोत नभेटिएपछि अख्तियारले भ्रष्टाचारबाट कमाएको दावी गरी अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अहिले छानबिन गरिरहेको जलहरी पशुपतिनाथमा राख्दा ढकाल नै कोषका सदस्य सचिव थिए। अब केही न्यूज संक्षेपमा। विभिन्न गम्भीर प्रकरणमा मुछिएका न्यायाधीशमाथिका कारबाहीको विषय थाती राख्दै न्याय परिषदले न्यायाधीश नियुक्तिको प्रक्रिया थालेको छ। प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको जिम्मेवारी सम्हालेपछि बसेको न्याय परिषदको बैठकले आज न्यायाधीश नियुक्तिका विषयमा छलफल भए पनि निष्कर्षमा भने पुग्न सकेन। अर्को बैठकमा थप छलफल गर्ने गरी बैठक स्थगित भएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। बैठकमा प्रस्तावित प्रत्येक न्यायाधीशका सम्बन्धमा छुट्टा छुट्टै छलफल भइरहेको प्रवक्ता कार्कीले जानकारी दिए। छलफल नसकिएपछि बैठक बुधबारका लागि पुनः बोलाइएको छ। उच्च अदालतमा 47 र जिल्ला अदालत 40 न्यायाधीशको दरबन्दी रिक्त छ, तर उच्च अदालतमा 27 न्यायाधीश नियुक्तिका लागि गत वर्ष नै 81 जनाको संक्षिप्त सूची बनाइएको छ। त्यस सूचीमा रहेका कतिपय न्यायाधीश घुस, अनियमितता र आचरणलाई लिएर विवादित भएका छन्। यस्तै कतिपय न्यायाधीशका आचरण र कमजोर न्याय सम्पादनलाई लिएर न्याय परिषदले छानबिन टुङ्गाइसकेपछि पनि कुनै निर्णय लिएको छैन। प्रधान न्यायाधीश कार्कीले न्यायालय शुद्धिकरणलाई मुख्य एजेन्डा बनाएकाले पहिलो बैठकबाटै कुनै महत्त्वपूर्ण निर्णय लिने अपेक्षा विपरीत नियुक्तिमा चासो देखाएका हुन्। प्रधान न्यायाधीश नियुक्तिमा असन्तुष्टि जनाउँदै जिल्ला अदालत अर्घाखाँचीका न्यायाधीश श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिएका छन्। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश बनेको भन्दै न्यायाधीश भट्टराईले राजीनामा दिएका हुन्। उनले प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको मातहतमा बसेर काम गर्न नसक्ने बताएका छन्। उनले राजपत्रमा कार्यविधि प्रकाशित नहुँदै गत
गठन गरिएको संसदीय सुनवाई समिति नै अवैध रहेको दावी पनि गरेका छन्। भट्टराईले प्रधान न्यायाधीश पदका लागि कार्की योग्य नभएको आरोप लगाउँदै संसदीय समितिमा 26 पृष्ठ लामो उजुरी दर्ता गराएका थिए। प्रधान न्यायाधीशको योग्यतामाथि प्रश्न उठाएका न्यायाधीश भट्टराई विरुद्ध पनि न्याय परिषदमा उजुरी परेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतमा रहँदा भट्टराईले फैसलामा कैफियत गरेको उजुरीमा उल्लेख छ। क्रिकेटर सन्दीप लामिछाने जोडिएको बलात्कार मुद्दामा पीडित भनिएकी किशोरीलाई उपचार खर्च भराउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले पीडित राहत कोषबाट अन्तरिम राहत स्वरूप उपचार खर्च दिन आदेश दिएको हो। पीडितले शारीरिक र मानसिक स्वास्थ्यको उपचार गराउँदा करिब 70,000 रुपैयाँ खर्च भएको भन्दै बिल पेश गरेकी थिइन्। अस्पतालका चिकित्सकको बखपत्र समेत गरेपछि अदालतले उपचार गर्दाको खर्च उपलब्ध गराउन आदेश दिएको हो। यसअघि थुन्सेक मुद्दामा सर्वोच्च अदालतले जाहेरीकर्तालाई पीडित राहत कोषबाट तत्काल अन्तरिम उपचार खर्च उपलब्ध गराउन आदेश दिएको थियो। मुद्दा अन्तरिम चरणमा पुगेको र बाँकी विषय निर्णयबाट नै ठहरे बमोजिम हुने भन्दै न्यायाधीश पण्डितको इजलासले उपचार खर्च दिन आदेश गरेको हो। नेपाली कांग्रेसमा केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गर्दै पार्टी कार्यालयमा निवेदन दर्ता भएको छ। सभापति शेरबहादुर देउवाले करिब 1 वर्षसम्म बैठक नबोलाएपछि केन्द्रीय सदस्य मधु आचार्यले आज पार्टी कार्यालयमा निवेदन दर्ता गराएका हुन्। कांग्रेसको विधानमा केन्द्रीय समितिको बैठक प्रत्येक 2 महिनाको अन्तरालमा बस्ने उल्लेख छ, तर पार्टी सभापति शेरबहादुर देउवाले 11 महिना यता बैठक राखेका छैनन्। केन्द्रीय समितिको बैठक पछिल्लो पटक असार 27 देखि साउन 2 गतेसम्म बसेको थियो। त्यसै 3 पटक बैठकको मिति तोकिए पनि स्थगित गरिएको थियो। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। प्रतिनिधि सभामा यति बेला आगामी आर्थिक वर्षको बजेटमाथि छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नमा विभागीय मन्त्रीले जवाफ दिने क्रम चलिरहेको छ। आइतबार 8 मन्त्रीले आफ्नो मन्त्रालयको बजेटमाथि उठाएका प्रश्नको जवाफ दिएकामा सोमबार थप 8 मन्त्री जवाफ दिनका लागि संसदको रोस्टममा पुगे। तीमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती भिन्न रूपमा प्रस्तुत भए। सांसदको आक्रोश अनि प्रश्नलाई मत्थर पार्नुपर्ने मन्त्री किरातीले बजेटलाई लिएर आफै असन्तुष्टि पोखे। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन रोस्ट्रम पुगेका मन्त्री किरातीले सुरुमै बजेटप्रति असन्तुष्टि जनाए। बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफूलाई लागेको थियो, तर बजेट सँगसँगै दुःख बाँडिएछ सभामुख महोदय। जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ, जहाँ योजनै परेन त्यहाँ खुसी हुने कुरै भएन, झन् धेरै दुखी हुनुभएको छ। सबै साथीहरूको भावना दुखेको देखेर झन् हामी महादुखी भएका छौँ सभामुख महोदय। मन्त्री किरातीले सांसदहरूको मागलाई लिपिबद्ध गरेर सम्बन्धित मन्त्रालयमा पठाए पनि बजेट कम हुँदा सम्बोधन हुन नसकेको भन्दै माफी नै मागे। स्वाभाविक रूपमा बजेट असन्तुलन हुन गएको छ, त्यसको निम्ति यो सम्मानित सदनमा म क्षमा प्रार्थी छु सभामुख महोदय। यद्यपि हामीसँग हजारौँ मागहरू मध्ये माननीय सांसदज्यूहरूको मागलाई हामीले लिपिबद्ध गरेर सम्बन्धित मन्त्रालय पठाएका थियौँ सम्मानका साथ, त्यहाँ पनि बजेटको सीमाले योजनाहरू पर्न सकेन भनेर अहिले हामीले बुझ्दा राम्रो हुन्छ होला सभामुख महोदय। आगामी आर्थिक वर्षका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड बजेट छुट्याइएको छ। यो रकम मन्त्रालयले मागे भन्दा 45% कम भएको उनको गुनासो छ। नीति तथा कार्यक्रममा आफूले भनेको धेरै कार्यक्रम छुट्याइएको र बल्ल बल्ल परेका कार्यक्रमलाई पनि बजेटमा उपेक्षा गरिएको भन्दै यो स्थितिमा वार्षिक 20 लाख पर्यटक कसरी भित्र्याउन सकिन्छ भन्दै उल्टै प्रश्न गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने किरातीको भनाइमा असन्तुष्टि जनायो। सरकारमा बसेर आफ्नै मन्त्रालयको बजेट बनाउन सकिन भन्नुलाई एमाले सांसदहरूले मन्त्रीको लाचारीका रूपमा लिएका छन्। मन्त्रीको जवाफमा सत्ता पक्षकै सांसदले पनि चित्त बुझाएनन्। मन्त्रालयका धेरै शीर्षकमा बजेट विनियोजन गर्न सकिन, सबै क्षेत्रमा सन्तुलित रूपमा पनि म बजेट विनियोजन गर्न पनि सकिन। 20-50 हजारको योजना छुट्याउनु म बाध्य भएँ। सबै क्षेत्र पनि मैले समेट्न नसकुनुका पछाडि
पुरातत्व विभाग पर्यटन विभागले बजेट बनाउने काम निर्माण गर्ने काम त्यहाँबाट भयो। उनीहरूले मेरा कुरा पनि सुनेनन्, त्यस कारणले बजेट भने जस्तो भएन भनेर निर्यात प्रस्तुत गर्नुभयो। एउटा मन्त्री जस्तो जिम्मेवारीमा बसेर आफ्ना विभागहरू चलाउन नसक्ने, त्यसलाई आवश्यक निर्देशन र गाइडलाइन दिन नसक्ने कस्तो मन्त्री हुनुहुन्छ? यो लाचारीको पराकाष्ठा हो कि होइन सभामुख महोदय सोध्न चाहन्छु। परराष्ट्र मन्त्री एनपी साउदले विदेश स्थित नेपाली नियोगहरूको संख्या घटाउनुपर्ने सांसदहरूको सुझावलाई महत्त्व दिएनन्। उनले महत्त्व र आवश्यकताका आधारमा नै स्थापना गरेको भन्दै नियोगहरूको संख्या नघटाउने जवाफ दिए। नेपालले विभिन्न मुलुकहरूमा नियोगहरू स्थापना गर्दा छिमेकी मुलुकहरू ठुलो सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहेका मुलुकहरू, द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका आर्थिक सम्बन्धको अवस्था र सम्भाव्यता रहेका मुलुकहरू, विभिन्न महादेशमा राजनैतिक, आर्थिक र तथा सामाजिक रूपले महत्त्व राख्ने राष्ट्रहरू तथा भौगोलिक प्रतिनिधित्व आदिका आधारमा नियोगहरू स्थापना भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे। व्यवहारमा हाम्रा धेरै कमी कमजोरी छन् र यसलाई सुधार गर्दै लिएर जाने क्रममा स्वास्थ्य मन्त्रालयले मैले सुरु गरेपछि केही कुराहरू सुधारका क्रममा मैले अगाडि बढाएको छु कार्यक्रमहरू। मन्त्री बस्नेतको जवाफपछि केही सांसदले अस्पतालहरूमा जनशक्ति र उपकरण अभावको समस्याबारे पूरक प्रश्न गरे। 655वटा अस्पताल बनाउँछौ त भन्नुभयो, त्यो अस्पताललाई पुग्ने गरी दरबन्दी माग भएको छ कि छैन? स्वीकृति हुन्छ हुँदैन? यदि हुँदैन भने त्यो अस्पताल बनाएर के काम, त्यो अस्पताल तपाईँले कसरी चलाउने सोच्नु भएको छ? सांसदहरूका प्रश्नमा मन्त्री बस्नेतले ठोस जवाफ दिन सकेनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री महेन्द्र यादव र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी पनि गोलमचोल जवाफ दिएर उम्किएका छन्। आफ्नो क्षेत्रमा योजनै नपरेको सांसदहरूको गुनासोमा मन्त्रीहरू बजेट अभाव भनेर पन्छिएका छन्। मन्त्रीहरूको जवाफ कर्मकाण्डी जस्तो देखिएको छ। एकातिर मन्त्रीको असन्तुष्टि र कर्मकाण्डी जवाफले बजेटमा समावेश कार्यक्रमको कार्यान्वयनमै शङ्का उब्जिएको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। देशमा अहिले सेनाको सङ्ख्या 95,000 छ। त्यो सङ्ख्या निकै धेरै भएकाले घटाउनुपर्ने आवाज नागरिक तहमा बढ्न थालेको छ। रक्षा मन्त्रालयको कार्यक्रम र बजेटमाथि प्रतिनिधि सभामा छलफलका क्रममा केही सांसदले यस विषयमा प्रश्न उठाए। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सेनाको सङ्ख्या घटाउने विषयमा सरकारले कुनै दृष्टिकोण नबनाएको जवाफ दिएका छन्। सेनाको अहिलेको विद्यमान सङ्ख्या घटाउने वा बढाउने बारे रक्षा मन्त्रालयको स्पष्ट धारणा के हो? किन यो बारेमा नेपाली समाजमा छलफल चलेको छ? अहिले नेपाली सेनाको जति सङ्ख्या छ, नेपाली सेनालाई दिएको जिम्मेवारी अनुसार जति पनि कामहरू सुम्पिएको छ, ती कामहरू सम्पन्न गर्ने सन्दर्भमा नेपाली सेनाको अहिलेको सङ्ख्याले महत्त्वपूर्ण काम गर्दै आएको छ। त्यसैले यस बारेमा सेनाको सङ्ख्या घटाउने बढाउने बारेमा अहिले सरकारले खासै कुनै दृष्टिकोण बनाइ नसकेको कुरा म मान्य सदस्यहरूलाई प्रश्न पार्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तापक्षभित्रै चर्को असन्तुष्टि छ। जनता समाजवादी र नेकपा एकीकृत समाजवादी पार्टीका सांसदले त संशोधन नगरिए पास नगर्ने चेतावनी रोस्टमबाटै दिएका छन्। तर अर्थमन्त्री प्रकाश शरण महतले भने बजेट बिना संशोधन पारित हुने दावी गरेका छन्। संशोधन भन्दा पनि उहाँहरूले हाम्रो आवश्यकता सबै पूर्ति भएन भन्नुभएको क्या, त्यसको अर्थ त्यसरी बुझ्नु पर्यो। हाम्रो आवश्यकताहरू, हाम्रो माग धेरै थियो, त्यो माग अनुसार चाहिँ भएन भनेर भन्नुभएको छ। कुनै पनि बजेटमा मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन, किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन, धेरै आवश्यकता पूर्ति गर्न सक्दैन, प्राथमिकताको आधारमा गर्ने हो। त्यसकारण बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ। विधिभन्दा बाहिर जाने छुट पनि छैन,
त्यो विधिभित्र रहेर हामीले काम गर्ने, त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ। यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ। तर अहिले बजेट अब यो बुँदा संशोधन भयो, त्यो बुँदा संशोधन भयो भन्ने हुँदैन। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले लागु औषध दुरुपयोगबाट पर्ने बहुआयामिक असरसँग जुझ्न सबै एकजुट हुनुपर्ने बताएका छन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज गृह मन्त्रालयले गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अङ्गीकार गरेका कार्यक्रम कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता औल्याए। उनले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रणका लागि राज्यका सबै निकायसँगको समन्वयमा उपचारात्मक कार्यक्रमलाई प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताए। नेपालमा अहिले 1,30,000 भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको मन्त्रालयको तथ्याङ्क छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध चेतना जगाउन दिवसका अवसरमा आज बिहान देशैभर प्रभात फेरी निकालिएको थियो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बेरुजु बढ्नुका कारणबारे महालेखा परीक्षकको कार्यालयका अधिकारीलाई बोलाएर छलफल गरेको छ। समितिले लेखा परीक्षण प्रक्रिया, बेरुजुको अवस्था, महालेखाको प्रतिवेदन कार्यान्वयन स्थिति लगायत विषयमा आज कार्यवाहक महालेखा परीक्षक राममाया कुँवर तथा उपमहालेखा परीक्षक द्वय महेश्वर काफ्ले र बिन्दु विष्टलाई बोलाएर छलफल गरेको हो। छलफलमा समितिका सदस्यले विकास निर्माणका काममा कर्मचारीले कमिसन माग्ने गरेको, लेखा परीक्षणमा खटिने कर्मचारीले पनि घुस लिएर हिसाब तलमाथि गर्ने गरेको लगायतका विषय उठाएका छन्। कार्यवाहक महालेखा परीक्षक कुँवरले बेरुजु बढ्न नदिन सम्बन्धित कार्यालयका प्रमुख र लेखा उत्तरदायी अधिकारीलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिन्। उनले बेरुजु प्रचोट नगर्ने कार्यालय र कर्मचारीलाई कारबाहीको दायरामा ल्याए बेरुजु घट्ने बताइन्। महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार सरकारी बेरुजु 5,87,33 नाघेको छ। रुसका प्रधानमन्त्री मिखाइल मिशुस्टिनले वाग्नरको घटनाक्रमपछि राष्ट्रपति भ्लादिमिर पुटिनको समर्थनमा एकजुट रहन नागरिकलाई आह्वान गरेका छन्। वाग्नर समूहले रुसमा विद्रोहको प्रयास गरेपछि देशव्यापी रूपमा पुटिनको छवि कमजोर बनेको टीका टिप्पणी आइरहेका बेला प्रधानमन्त्री मिशुस्टिनले रुसी नागरिकलाई एकजुट हुन आह्वान गरेका हुन्। प्रधानमन्त्री मिशुस्टिनले रुसले स्थिरताको लागि चुनौती सामना गरेको बताउँदै देशको सार्वभौम सत्ता, स्वतन्त्रता, नागरिकको सुरक्षा र कल्याण सुनिश्चित गर्न राष्ट्रपतिलाई समर्थन गर्न आग्रह गरेको समाचार एजेन्सी तासले प्रसारण गरेको छ। सोमबार प्रसारित एक फुटेजमा प्रधानमन्त्री मिशुस्टिनले राष्ट्रपति पुटिनको नेतृत्व र पहलबाट मात्रै वाग्नरको विद्रोह प्रयास विफल भएको दावी गरेका छन्। युरोपेली आयोगका विदेश मन्त्रीहरूले पनि रुसको पछिल्लो घटनाक्रमले युक्रेनमा मस्कोको युद्धले घरेलु अस्थिरता निम्त्याएको र सैन्य शक्तिलाई कमजोर पारेको बताएका छन्। आइतबार युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको टेलिफोन वार्तामा समेत वाग्नर घटनाक्रमले रुसी राष्ट्रपति पुटिनको शासनको कमजोरीलाई उजागर गरेको बताएका थिए। सातौं प्रधानमन्त्री कप एनभिआर राष्ट्रिय महिला तथा पुरुष लीग भलिबल प्रतियोगिता असार 23 देखि हुने भएको छ। नेपाल भलिबल संघले गर्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। ती टिम गत वर्ष क्लब च्याम्पियनसिपबाट छनौट भएका हुन्। प्रतियोगितामा महिला र पुरुषतर्फका विजेताले 6 लाख रुपैयाँका दरले पुरस्कार पाउनेछन्। यसैगरी सर्वोत्कृष्ट खेलाडीले 35,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदले आफूलाई 40 लाख रुपैयाँ उपलब्ध गराउने संघले जानकारी दिएको छ। नेपाल गल्फ संघले 19औं एसियाली खेलकुद एसियाडका लागि भारतका तरुणा सरदेसाईलाई प्रमुख प्रशिक्षक नियुक्त गरेको छ। संघ र सरदेसाई बीच आज सम्झौता भएको छ। सम्झौता अनुसार सरदेसाई एसियाडसम्म नेपाली राष्ट्रिय गल्फ टोलीमा रहनेछन्। सरदेसाईको नेतृत्वमा नेपाली टोलीले भारतको बेंगलोर स्थित तरुण सरदेसाई गल्फ एकाडेमीमा प्रशिक्षण सुरु गरिसकेको छ। संघले राष्ट्रिय खेलकुद परिषदको सहयोगमा राष्ट्रिय टोलीलाई प्रशिक्षणका लागि बेंगलोर पठाएको हो। एसियाडमा प्रोफेसनल गल्फर शुक्र बहादुर राई, इमेच्योर गल्फरहरू सुभाष तामाङ, सद्भाव आचार्य र युवराज भुजेल तथा महिला खेलाडी कश्मीरा शाह र सुषमा सिग्देलले नेपालको प्रतिनिधित्व गर्नेछन्। एसियाड असोज 8 देखि 21 गतेसम्म चीनको हान्झोउमा हुँदैछ।
बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। काठमाडौँको भोटेबहालमा आज बिहान इनारमा डुबेर 2 जनाले ज्यान गुमाए। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 पर्ने अरनीको मार्गस्थित बन्दै गरेको घरको इनारमा डुबेर 2 जनाको मृत्यु भएको हो। इनारभित्र पानी तान्ने मोटर खसेपछि निकाल्न गएका साथी डुबे र उनलाई पनि निकाल्न खोज्दा अर्का युवाको पनि ज्यान गयो। काठमाडौँको भोटेबहाल स्थित एक घरमा सोमबार बिहान 8:30 बजेतिर मान्छे चिच्याएको आवाज आयो। छिमेकीले बाहिर निस्किएर हेरे। बन्दै गरेको घरको कम्पाउन्डमा रहेको इनारमा 2 जना गुहार माग्दै थिए। घरमा पुटिङ गर्नका लागि इनारबाट पानी निकाल्ने क्रममा मेसिन इनारभित्र खस्यो। मेसिन निकाल्न झापाका 36 वर्षीय दिपन लिम्बू इनारभित्र छिरे। उनी फर्किएनन्। साथीलाई बचाउन सिन्धुलीका 22 वर्षीय जितेश गुरुङ पनि इनारमा पसे। अन्दाजे 20 फिट गहिरो इनारमा पानी तलै रहेकाले अक्सिजनको मात्रा कमी थियो। साथी बचाउन इनारभित्र पसेका जितेश पनि फर्किन सकेनन्। पानीको लेभल चाहिँ इनारको तलै थियो। त्यो तल पानीको लेभल भएको कारणले त्यो बिचमा कार्बन मोनोअक्साइड लगायतको चाहिँ हार्मफुल ग्यासहरू त्यहाँ हुन सक्ने अवस्था रह्यो। सायद त्यही कारणले होला पानीको लेभल चाहिँ इनारको तलै थियो। प्रत्यक्षदर्शीका अनुसार जितेशलाई इनारभित्र नजान अर्का साथीले आग्रह गर्दै थिए, तर उनी मानेनन्। छिमेकीहरूले पनि केही गर्न सकेनन्। मिसिन जोड्ने बेलामा त्यो यहाँ मिसिन छ, यहीँ खाडो छ कि त्यो मिसिन झऱ्यो। झरेपछि त्यो एउटा भाइले भनेको म निकालेर मिलाउँछु नि भने त ऊ गयो भने ऊ चिप्लेको बाटो त्यो निस्किन सकेन। त उसले करायो भने अर्कोले भनेको मैले तानिहाल्छु भनेर निस्केको। ऊ अर्को चाहिँ भाइले भनेको नजानु, तपाईँ नजानु भने कि उसले, किनकि उसले निस्केको छैन तपाईँ पनि जानुहुन्छ। ऊ पनि फेरि भित्र गयो कि गयो भने त्यो अक्सिजन पुगेन, छटपटायो। एकजनाको खुट्टा माथि छ कि कुन एङ्गलले पनि बचाउन सकेन हामीले। पछि माथिको अङ्कललाई भने कि पुलिसलाई फोन गर्नु, अनि पुलिस आउनुहुन्छ। अनि पछि नि हुन्छ बाबुले सबैजना टोलको मान्छेहरू जम्मा भयो, तर त्यो हामी बचाउनको स्थितिमा छैन कि त्यो खुट्टै माथि आइसक्यो, त्यो कसरी बचाउने। सफा गर्ने क्रममा वा अन्य कारण इनारमा डुबेर ज्यान गएको यो पहिलो पटक होइन। 5 वर्ष पहिले काठमाडौँको कपुरधारा स्थित एक घरको इनार सफा गर्ने क्रममा 3 जनाले ज्यान गुमाएका थिए। त्यही वर्ष काठमाडौँकै चुनदेवीमा इनार सफा गर्ने क्रममा डुबेर 2 जनाको मृत्यु भएको थियो। कुनै विज्ञता र सुरक्षा सामग्रीको व्यवस्था नभएको अवस्थामा आफू खुसी इनारमा नपस्न प्रहरीको सुझाव छ। अब हामीसँग हेर्ने हो भने वर्षमा 7-8 जनाको सङ्ख्यामा यसरी मृत्यु भएको देखिन्छ। यो चाहिँ अब कुनै कुनै वर्षमा यो सङ्ख्या अलिकति बढी पनि छ, कुनै वर्षमा यो सङ्ख्या अलिकति कम पनि छ। इनारभित्र चाहिँ कुनै सामान निकाल्दा होस् अथवा साफ गर्दाखेरि होस्, यो बारेमा चाहिँ आइडिया भएको व्यक्तिहरूलाई काम लगाउने र पर्याप्त सुरक्षाको विधिहरू अपनाएर जान अनुरोध पनि गर्छु। सावधानी नअपनाउँदा यस्ता घटना दोहोरिँदै आएका छन्। काठमाडौँमा वर्षेनी औसतमा 7 जनाले इनारमा डुबेर ज्यान गएको प्रहरीको तथ्याङ्क छ। क्यामेरामा सबिन महर्जनका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। स्थानीय सरकार सञ्चालन ऐनले तोकेको म्याद असार 10 भित्र देशभरका 753 स्थानीय तहमध्ये 711वटाले आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। 42वटाले कानुनको सीमाभित्र रहेर आफ्नो आर्थिक आय र व्ययको अनुमान सार्वजनिक गर्न सकेनन्। यसरी बजेट ल्याउन नसक्ने 29 गाउँपालिका र 13 नगरपालिका छन्। ऐन अनुसार समयमै बजेट ल्याएका स्थानीय सरकारहरूको पनि कार्यान्वयनको पाटो चुनौतीपूर्ण छ। यसपालि मध्य प्रदेशका 136 मध्ये 23वटा स्थानीय सरकारले समयमा बजेट ल्याउन सकेनन्। 59 गाउँपालिका रहेको मध्य प्रदेशमा 13 गाउँपालिकाले बजेट ल्याउन असफल भएका छन्। त्यस्तै 77 नगरपालिका मध्ये 10वटाले बजेट ल्याउन सकेनन्। यसअघि पनि समयमा बजेट ल्याउन नसक्ने पालिका मध्य प्रदेशकै थिए। समयमा बजेट नल्याउने र खर्चमा पनि समस्या हुँदा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा पनि मध्य प्रदेश नै कमजोर देखिएको छ। सुदूरपश्चिम प्रदेशका सबै गाउँपालिका 54वटैले बजेट ल्याएका छन्।
कोशी प्रदेशका 88 गाउँपालिका मध्ये 85ले आइतबार नै बजेट ल्याए। गण्डकी प्रदेशका 58 गाउँपालिका मध्ये 56ले बजेट सार्वजनिक गरिसकेका छन्। बागमती प्रदेशमा 71 गाउँपालिकाले बजेट ल्याएका छन्, जहाँ 74 गाउँपालिका छन्। लुम्बिनी प्रदेशका 73 मध्ये 69 गाउँपालिकाले समयमै बजेट सार्वजनिक गरेका छन् भने कर्णालीका 54 गाउँपालिका मध्ये 4वटाले बाहेक बजेट ल्याएका छन्। देशभरका 193 नगरपालिका मध्ये 280वटाले समयमै बजेट ल्याएका छन्। गण्डकी प्रदेशका 27 नगरपालिका मध्ये 2वटाले असार 10मा बजेट ल्याउन सकेनन्। कर्णाली प्रदेशका 25 मध्ये 24 नगरपालिकाले बजेट सार्वजनिक गरेका छन्। कोशी प्रदेशमा 49, बागमतीमा 45, लुम्बिनीमा 36 र सुदूरपश्चिममा 34 नगरपालिका रहेकामा ती सबैले समयमै बजेट ल्याएका छन्। कुनै पालिकाले बसाइसरी आउनेलाई आगामी वर्षबाट घर उपहार दिने घोषणा गरेका छन् भने कुनैले बाबुआमासँग छोराछोरी कार्यक्रमको घोषणा गरेका छन्। धेरै स्थानीय तहले आउँदो वर्षको बजेटमा पनि पूर्वाधार, शिक्षा र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेका छन्। यसअघि पनि धेरै पालिकाले राम्रा र आकर्षक कार्यक्रम नल्याएका होइनन्, तर ती कार्यक्रमबाट अपेक्षित नतिजा पाउन नसकेकाले आउँदा वर्षमा पनि कार्यान्वयनकै पक्ष चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। यस सरकार सञ्चालन 2074 अनुसारको मापदण्डभन्दा बाहिर गरेर नै गरिराखेका हुन्छन्। औचित्य पनि हुन्छ, मितव्ययिता पनि हुन्छ, प्रभावकारिता हुनुपर्ने हो। यस्ता कुराहरू भन्दा पनि कहिले गेट बनाएर जाने, कहिले चाहिँ अन्य कुराहरू बनाएर यस्ता कुराहरूमा टावर बनाउने यस्ता कुराहरूमा खर्च गर्छन्। त्यो उहाँहरूको तजबिज अधिकार क्षेत्रभित्र उहाँहरूले प्राप्त गरेर अधिकार 22वटा सिमाना क्षेत्रभित्र उहाँले गर्ने हो। एकल अधिकार उहाँहरूसित हुन्छ, त्यसमा गर्ने हो। त्यसको प्रक्रियागत हुन्छ, योजना तर्जुमा गर्ने, बस्ती स्तर उठान गरेर अनि वडा स्तरमा ल्याउने, त्यसपछि पालिकाका 5वटा थीमेटिक विषय समितिमा छलफल गराएर त्यहाँबाट छानेर लैजाने, त्यसलाई प्राथमिकीकरण, बजेट उपलब्ध कति छ त्यसको आधारमा बाँडफाँड गराउने। यो बजेट भनेको धेरै जस्तो नेपालमा के छ भने प्राथमिकता र आवश्यकता भन्दा पनि दलीय चरित्रबाट हाबी हुने चलन छ। नयाँ संविधान अनुसार गठित स्थानीय सरकारले पहिलो 5 वर्षे कार्यकाल पूरा गरिसकेको छ। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिले पनि दोस्रो पटक बजेट ल्याइसकेका छन्। पहिलो कार्यकाल पूर्वाधार तयारी र सिकाइमै बिते पनि अब त्यसो भनेर मात्र छुट पाइने अवस्था छैन। धेरैजसो स्थानीय तह आन्तरिक आम्दानीमा कमजोर रहेको वित्त आयोगको अध्ययनमा छ। नेपाल सरकारले पठाएको कुल बजेटको 1% राजस्व पनि अधिकांश स्थानीय तहले आन्तरिक आम्दानी मार्फत योगदान गर्न नसक्ने अवस्था छ। यसले पनि संविधानले सुनिश्चित गरेका अधिकार र जिम्मेवारीमा स्थानीय सरकारको भूमिका कमजोर देखाएको छ। समीक्षा गर्दा पहिलो कुरो त यो बजेट एउटा 5 वर्षको कार्यकाल पुरा गरिसकेपछि दोस्रो कार्यकालको लागि बजेट हो। त्यो 5 वर्षको अनुभव सँगै यसको लागि कार्यान्वयन हुन्छ, यसको उपयोगी हुन्छ भनौँ न। त्यस कारणले गर्दाखेरि त्यो 5 वर्षको अनुभवलाई फर्केर हेर्दाखेरि बन्ने बजेटसँग हाम्रो अपेक्षा के देखिन्छ भन्दाखेरि सबै पालिकाहरूको पहिलो उनीहरूको काम के हो भन्दाखेरि सुशासन। सुशासनमा धेरै पालिकाहरू चुकिया छन्। सुशासन र पारदर्शितामा धेरै पालिकाहरू चुकिया छन्। त्यसकारणले यो बजेटको कार्यान्वयन मार्फत सुशासन र पारदर्शितामा नचुकुन्, तर सुशासन र पारदर्शिताको मात्रा बढेर जाओस्। अघिल्लो 5 वर्षमा अधिकांश स्थानीय तह सुशासन, पारदर्शिता र खर्चको व्यवस्थापनमै चुकेका थिए। त्यसैले आउँदो वर्ष पनि उनीहरूले आन्तरिक स्थिति बसाल्नका लागि पनि काम गर्नुपर्नेछ। क्यामेरामा रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। चितवन स्थित नारायणी नदी किनारलाई सी बीच मोडलमा विकास गरिएपछि पर्यटकीय चहल पहल बढेको छ। पर्यटन र जल पर्यटनका लागि उपयुक्त थलोका रूपमा विकास भएको नारायणी नदी किनारमा आन्तरिक तथा बाह्य पर्यटक समेत पुग्न थालेका छन्। यसले चितवनको पर्यटन विकासमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। भरतपुरवासीलाई शान्त वातावरणमा घुम्ने थलोको रूपमा पनि नारायणी किनार विकास भएको छ। समुद्री किनारको सीबीच जस्तै झल्को दिने गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न महानगरले गुरु योजना नै बनाएर केन्द्रको समन्वयमा पूर्वाधार निर्माण गरेको हो। यस ठाउँमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको नारायणी नदी व्यवस्थापन आयोजनाले नदी तटबन्धनसँगै
सौन्दर्यकरणको काम गरेको हो। मन्त्रालयले पदमार्ग र पार्किङ स्थल लगायतमा काम गरेको हो। शहरी विकास मन्त्रालय अन्तर्गतको सघन शहरी तथा भवन निर्माण आयोजनाले आरती स्थल निर्माण र विद्युतीकरणको काम अघि बढाएको छ। भरतपुर महानगरपालिकाले भने हरियाली र थप ब्युटिफिकेसनको काम गरेको हो। अहिले चाहिँ नारायणी तटबन्धले यहाँ हाम्रो क्षेत्रमा, यो नारायणीको क्षेत्रमा चाहिँ तटबन्ध गरिरहेको छ। तटबन्धलाई पनि विशेष गरी यो पुलभन्दा माथिको स्थानमा चाहिँ जुन किसिमले चाहिँ हामीले स्टेप राखेर जुन किसिमको व्यवस्था गरेका छौँ, त्यो पनि हाम्रो एक किसिमको तटबन्धको पनि प्रयोग हो भने सी बीच मोडलका लागि, विशेष गरी आरती गर्नका लागि र मानिसहरूलाई चाहिँ टहल्नका लागि, साँझको र बिहानको बेला हिडुल गर्नका लागि चाहिँ सहज होस् भन्नका लागि बनाइएको छ। 15 करोड 92 लाख रुपैयाँ खर्चिएर नारायणगढको नारायणी पुलदेखि उत्तरतर्फ 985 मिटर क्षेत्रमा नदीको बगर क्षेत्र सकिएपछि पानी नजिक पक्की तटबन्धन निर्माण गरिएको छ। नदीको सतहदेखि 2.5 मिटर उचाइमा 11 खुड्किला निर्माण गरिएको छ। फराकिला खुड्किलामा मानिस बिहान बेलुका हिँडडुल गर्ने र बस्ने गर्छन्। खुड्किलाको 5 मिटरको फरकमा वृक्षारोपण गरिएको छ। यसले नदीको सौन्दर्य बढाएको छ। महानगरले गत वर्ष नै नदीको सीमा सुरु हुने स्थान नजिक 2.4 किलोमिटर पदमार्ग निर्माण गरेको थियो। अहिले त्यसलाई थप सुन्दर बनाउन 100 हाराहारीमा चारपाङ्ग्रे सवारी साधन अट्ने 3वटा पार्किङ स्थल, बगैँचा लगायत निर्माणको काम गरिरहेको छ। महानगरले यसका लागि चालु आर्थिक वर्षमा 5 करोड 50 लाख छुट्याएको थियो। यसै गरी पानी छेउकै खुड्किला र नदी सीमाको पैदल मार्गको बीचमा रहेको बगरको भागमा धार्मिक क्षेत्र, प्रदर्शनी क्षेत्र र खेल क्षेत्रका लागि छुट्टा छुट्टै स्थान तय गरिएको छ। यहाँ बगैँचा, फुटबल मैदान, भलिबल, ब्याडमिन्टन कोर्ट, बीच भलिबल, अन्य खेलका लागि छुट्टै भूभाग, बालुवा तथा बालबालिकाको खेल, अवलोकन क्षेत्र, विश्राम स्थल, शौचालय, पार्किङ लगायतका संरचना निर्माण गर्ने गुरु योजनाका साथ महानगर अघि बढेको छ। सघन शहरी तथा भवन निर्माण आयोजनाको 2 करोड रुपैयाँ लागतमा यस क्षेत्रमा आरती प्लेटफर्म निर्माण भइरहेको छ। नदी किनारमा विदेशको झल्को दिने गरी संरचना बनाएकोमा आन्तरिक पर्यटक पनि खुसी छन्। खानेपानी र शौचालयको व्यवस्थापन मिलाउन उनीहरूले महानगरलाई सुझाएका छन्। अहिले राम्रो लाग्यो, सफा पहिलाको भन्दा सफा सुग्घर छ, राम्रो लाग्यो होइन। पहिला त अब यस्तो हुँदैन थियो नि त, यस्तो खुड्किलाहरू पनि थिएन। अहिले खुड्किलाबाट सजिलो पनि भएको छ हामीलाई हिँड्न, बस्न, हेर्न। अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ। किनारमा यो जुन एउटा व्यवस्थापन गरिएको छ एकदमै राम्रो भएको छ। बल्ल एउटा नारायणी नदीलाई शोभा बल्ल दिएको छ। पर्यटकीय चहल पहल बढेसँगै नारायणी नदी आसपासका बजार क्षेत्रका व्यवसाय समेत फस्टाएका छन्। नदीमा सञ्चालित 8 कम्पनीका 30 मोटर बोटलाई सेवा दिन भ्याइ नभ्याइ छ। नदी किनार घुम्न आउने पर्यटक लक्षित सानातिना व्यापार व्यवसाय चलाएकाले पनि राम्रो आम्दानी लिइरहेका छन्। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको रिपोर्ट। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम जीवित लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। पशुपतिनाथको जलहरीमा किनेकै मात्रामा सुन भेटिए पनि अन्य दातव्यको हिसाब गोलमाल। भ्रष्टाचार मुद्दा खेपिरहेका व्यापारी गुरुङको नाम देखियो, योगदान खुलेन। सेनाको आकार घटाउन सरकारले कुनै धारणा नबनाएको रक्षा मन्त्रीको प्रष्टीकरण। सांसदमा अपेक्षा पूरा गर्न नसक्दा पर्यटन मन्त्रीद्वारा दुःख व्यक्त। अर्थमन्त्री भन्छन् बजेट संशोधन बिनै पारित हुन्छ। गम्भीर प्रकरणमा मुछिएका न्यायाधीशमाथि कारवाही नगरी न्याय परिषदको ध्यान नियुक्तितिर। उच्च अदालतमा पदपूर्ति गर्न पर्सि अर्को बैठक बस्ने। विद्रोहबाट पछि हटे पनि वाग्नर समूह रुसी स्थायित्वका लागि चुनौतीपूर्ण रहेको क्रेमलिनको ठहर। राष्ट्रपति पुटिनका पक्षमा एकताबद्ध रहन देशवासीलाई प्रधानमन्त्री मिशुस्टिनको आग्रह। र 7औं प्रधानमन्त्री कप इन्डिया राष्ट्रिय महिला तथा पुरुष लिग भलिबल प्रतियोगिता असार 22 देखि हुने। उपाधि विजेताले 6 लाख पाउने।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.